अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउँछन् भने नारायणहिटीमा बसेको भए कति उत्पात मचाउँथ्यो होला तपाईँ आफै कल्पना गर्नुहोस्। राजा वीरेन्द्र मारिँदै गर्दाखेरि म त भर्खरको थिएँ, 13 दिन यो कपाल खौरिएर पशुपतिको माथिपट्टि जहाँ जलाएको हो त्यसको पारिपट्टिको जहाँ बस्ने ठाउँ छ 13 दिन बसेको हुँ। प्रत्येक दिन बिहान घरबाट जान्थेँ, दिनभरि त्यहाँ गएर बस्थेँ, बेलुका फर्कन्थेँ। अभिभावक गुमाएको जस्तो लागेको थियो। म वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छे हो। मलाई मेरो धर्म यति कमजोर लाग्दैन। मेरो धर्म जोगाइदिनुको लागि कोही एउटा ठेकेदार आउनुपर्छ। बिहान ठगेर हिँड्ने गुन्डा काठमाडौँमा आउँछ र के भन्छ भने तेरो हाम्रो धर्म खतरामा छ, जोगाइदिनुपर्छ। मेरो भगवान् त्यति कमजोर छ, भगवान् त्यति कमजोर छ। एउटा चाहिँ ठगहरूले काठमाडौँमा जोगाइदिनु। तपाईँको भगवान् त्यति कमजोर छ, मेरो भगवान् त्यति कमजोर छ, तपाईँ र मेरो आस्था त्यति कमजोर छ। एउटा त्यसलाई आज कसैलाई आज जोगाइदिनुपर्छ। यति कमजोर हामीलाई ठाउँ जनतामा यति धेरै ठुलो आक्रोश बढेको छ। त्यो आक्रोश बढेको कारणले गर्दा शासन सत्तामा बस्ने मान्छेहरूले विश्वास गुमाएको छ। त्यो विश्वास गुमाएको न्यु पारेर इतिहासमा थन्काइसकेका, रक्षामा मिल्काइसकेका पात्रहरू फेरि मसान जाएको जस्तो उठेर आएको अवस्था। दुःखका साथ भन्नुपर्छ, आज हामीसँग जुन सरकार छ, काङ्ग्रेस र एमालेको सरकार, यो सरकारसँग सङ्ख्याको हिसाबले यो एकदम बलियो छ, भरोसाको हिसाबले यो बलियो छैन। यसले भरोसा आर्जन गर्न सकेको छैन, लुकाएर हुँदैन। हाम्रा राष्ट्रिय विषयहरू के हुन्? एउटै हुन्छन्। अहिले काठमाडौँमा केही समय अगाडि एउटा उत्पात मचिएको हामीले देख्यौँ, जसको बारेमा आज यहाँ पनि चर्चा भयो। एक थरी मानिसहरू राजा फर्काउँछु गर्न लागिरहेका छन्। तपाईँहरूले रेडियो, टेलिभिजन, युट्युब, सामाजिक सञ्जाल हेरिराख्नु भएको छ। कतिजना यहाँबाट पनि गएका होला। विषय एउटै, तथ्य एउटै। काठमाडौँबाट बसे पनि यही हो, यहाँबाट हेरे पनि एउटै हो। तर त्यो भइरहेको घटना वा तथ्यलाई हेर्ने नेपाली काङ्ग्रेसले लगाउने चस्मा चाहिँ के हो त? कुन चस्मा लगाएर त्यो विषयलाई हेर्ने? काठमाडौँमा भइरहेको अहिलेको यो उत्पातलाई हामी कसरी बुझ्छौँ वा कसरी बुझ्नुपर्छ? काङ्ग्रेसको यसको भूमिका के हुनुपर्छ? हामीले यसलाई कसरी हेर्ने? त्योभन्दा पहिला हामी को हौँ भन्ने बारेमा हामी प्रष्ट हुन आवश्यक छ। नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको के हो? कुनै पार्टीको नाम राष्ट्रिय छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको नाम राखेको छ। कुनै पार्टीको नाममा राष्ट्रिय राखेर राष्ट्रिय हुने होइन। कुन पार्टीले कति मत लियो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। कुन पार्टीले कति मत ल्यायो त्यसको आधारमा पनि राष्ट्रिय हुने होइन। जननायक बीपी कोइरालाले यो पार्टी स्थापना गर्ने बेलामा नेपालमा चुनाव नै भएको थिएन। काङ्ग्रेस त जन्मने बेलामै राष्ट्रिय पार्टी भएर जन्मियो। चुनाव भएर कति मत ल्याएर राष्ट्रिय पार्टीको परिभाषाले पाएको होइन। त्योभन्दा पहिले राष्ट्रिय पार्टी भयो। राष्ट्रिय पार्टी भनेको के हो? राष्ट्रिय पार्टी भनेको जुनै पनि समयमा राष्ट्रको अगाडि जुन सबैभन्दा ठुलो समस्या आउँछ त्यो समस्यासँग जसले जुझ्छ, राष्ट्रको अगाडि सबभन्दा ठुलो अवसर जुन आउँछ त्यो अवसरलाई जसले छोप्छ, राष्ट्रको अगाडि सबभन्दा ठुलो चुनौती जुन आउँछ त्यो चुनौतीको जसले सामना गर्छ, त्यो पार्टी राष्ट्रिय पार्टी हो। त्यस कारणले गर्दा काङ्ग्रेस राष्ट्रिय पार्टी। त्यसैले काङ्ग्रेसले हेर्दै गर्दाखेरि काङ्ग्रेसले लगाउने चस्माले आज काठमाडौँको सडकमा भएको उत्पातहरूलाई कसरी बुझ्ने भन्दै गर्दा कसरी सोच्नुपर्ने छ भने हामी राष्ट्रिय पार्टी हो, हाम्रो एउटा राष्ट्रिय पार्टीको आफ्नै धर्म छ। चुनाव लड्नु, चुनाव जित्नु, चुनाव हार्नु यो एउटा अर्कै विषय। त्यो सबै महत्त्वपूर्ण विषय त्यो भएको भए 8 वर्ष प्रधानमन्त्री भएको बीपी कोइराला 8 वर्ष झ्यालखानामा कोचिँदाखेरि त्यो बेलाको राजा महेन्द्र वा राजा वीरेन्द्रलाई एउटा पत्रमा महाराज सम्बोधन गरेर महाराज माफी पाऊँ भनेको मात्र भए फेरि प्रधानमन्त्री बन्न पाउँथे नि, फेरि प्रधानमन्त्री बन्न पाउँथे। तर मोहन शमशेरको अगाडि उभिएर 22-23 वर्षको ठिटोले ए बाहुन तिम्रो ओठ निचर्दै गर्दा दुध आउला जस्तो छ, जाऊ घर जाऊ भनेर भनेको बीपी कोइरालालाई मोहन शमशेरको अगाडि उभिएर महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए, जग्गा कसको हुन्छ जोत्नेको हुन्छ, शासन कसको हुन्छ जनताले जसलाई छान्छ त्यसको हुन्छ भनेर त्यो बेलामा मोहन शमशेरको अगाडि नडगमगाएको बीपी कोइराला त्यो बेलामा 8 वर्ष झ्यालखानामा बस्न तयार भएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामीले कहिले बिर्सनु।
हामी कहिले चुनाव जितौँला, कहिले हारौँला, कहिले सरकार बनाउँला, कहिले सरकारमा नरहौँला, त्यो छुट्टै विषय हो र त्यो कहिलेकाहीँ त्यो गौण विषय पनि हुन्छ। हाम्रो लागि महत्त्वपूर्ण विषय भनेको देशको अगाडिको सबभन्दा विषय कि मुख्य विषय के हो, त्यो हाम्रो अगाडिको सबभन्दा मुख्य विषय हो। आज काठमाडौँमा भएको उत्पातलाई बुझ्नका निम्ति त्यस कारणले गर्दा यो दृष्टिकोण पनि चाहिन्छ, अलिकति इतिहासतिर फर्केर पनि हेर्नुपर्छ। 15 सालमा बिपी कोइरालाको सरकार बन्यो, राजा महेन्द्र राजा हुनुहुन्थ्यो। त्यो बेलामा नेपालको राज संस्थाले जनताबाट निर्वाचित भएको सरकारलाई अपदस्थ नगरेको भए, आनन्दले प्रजातान्त्रिक व्यवस्था चल्न दिएको भए आज नेपालमा के हुन्थ्यो? आज नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो, हामीसँग 60-65 वर्षको प्रजातन्त्रको इतिहास पनि रहन्थ्यो, आज देश विकासको अर्कै स्तरमा पुगिसकेको हुन्थ्यो। आज तपाईँ र मैले जुन जुन विषयमा आज छलफल गर्ने कुनै पनि विषयमा आज हामीले छलफल गर्न पर्दैन थियो। हामी योभन्दा धेरै पहिला धेरै अगाडि पुगिसकेका हुन्थ्यौँ। 30 वर्ष नेपालको खेर गयो, राजाको एउटा लहरमा नेपालको 30 वर्ष खेर गयो। 46 सालको परिवर्तन पछाडि हामीले अलिकति थोरै बामे सर्यौँ, के कामहरू पनि गर्यौँ, के सुरुवात पनि भयो, गल्ती हामीले पनि गर्यौँ। गणेशमान, कृष्णप्रसाद, गिरिजाप्रसाद जस्तो व्यक्तित्व भएको आजको जस्तो होइन, त्यत्रो पार्टी, त्यत्रो आन्दोलन गरेर आएको पार्टी हामी झगडा गऱ्यौँ। आफ्नो घरभित्रको सानोतिनो झगडा हामीले मिलाउन सकेनौँ। हाम्रो घरको झगडा लगेर हामीले जनतामा थोपर्दाखेरि अनावश्यक मध्यावधि चुनावमा हामीहरू गयौँ, जसको कारणले गर्दा माओवादीहरूलाई नेपालमा नेपालले चाहँदै नचाहेको, नेपाललाई आवश्यकै नभएको हिंसाको त्यत्रो लामो श्रृङ्खलाको प्रारम्भ गर्नका निम्ति एउटा अवसर प्राप्त भयो। कहीँ न कहीँ हाम्रो पनि कमजोरी छ। 10 वर्ष माओवादीको हिंसामा देश गयो, बन्दुक, बारुद, बम, यसका बीचमा हाम्रा दिनहरू बिते। 62-63 को आन्दोलन पछाडि फेरि हामी फर्केर आयौँ। अघि गङ्गा साईले भन्नुभयो, अर्को 8-10 वर्ष हाम्रो फेरि संविधान निर्माण गर्ने काममा गयो। बल्ल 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 संविधान बनायौँ। संविधान चुनाव गर्दै गर्दै जाँदै गर्दा 2080 सालसम्म हामीहरू पुग्यौँ। आज हाम्रो हातमा संविधान छ, संवैधानिक प्रबन्ध छ, 5-5 वर्षमा चुनाव हुन्छ, स्थानीय सरकार छ। हामी सबैको कहीँ न कहीँ हाम्रो आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै अधिकारहरू हाम्रो संविधानले सुरक्षित गरेको छ। यस्तो पढे लेखेको युवाहरूको जनसङ्ख्या तयार भएको छ। नेपालको इतिहासमा नेपालमा सबैभन्दा बढी तन्नेरीहरू रहेको बेला छ। हामीले कल्पना पनि नगरेको पूर्वाधार बनेको छ। अघि भरत शाहले चर्चा गरिसक्नु भएको छ 2056 सालमा यो ठाउँ कस्तो थियो भनेर। हामी त 56 भन्दा अगाडि फर्क्यौँ भने त यही तपाईँहरू हुनुहुन्छ, कति पहाडबाट बसाइसराई गरेर आउनुभएको छ। हाम्रो पहाड कस्ता थिए, हाम्रो मधेस कस्तो थियो भनेर हामीले तुलना गर्दाखेरि मात्रै पनि अहिले भर्खर जन्मदै गरेका, हुर्कँदै गरेका केटाकेटीहरूले पत्याउन नसक्ने अवस्था छ। आज हामीसँग पूर्वाधार छ, सडक छ, बत्ती छ, बिजुली छ, सूचना प्रविधि छ, विद्यालय छ, सबै कहीँ न कहीँ केही न केही कुराहरू छन्। अब यो 10 वर्ष यो सबै कुराहरूलाई जोडेर यो 10 वर्ष मेहनतका साथ काम गर्ने हो भने यो 10 वर्ष चाहिँ नेपालमा चमत्कार गरेको जस्तो 10 वर्ष बनाउन सक्ने अवस्था हामीसँग छ। तर यो हुँदै गर्दाखेरि पनि हामी सबैले त्यो लागिरहेको छ त? लागिरहेको छैन। अघि नै फेरि म दोहोऱ्याउन चाहन्छु, अघि नै गङ्गा साईले नै चर्चा गर्नुभएको थियो, गिलासमा पानी छ, आधा भरिएको छ, आधा खाली छ। त्यो गिलासमा आधा भरिएको पानीलाई, मेरो अगाडि राखेको गिलासमा भएको आधा भरिएको पानीलाई तपाईँले त्यहाँबाट हेर्दै गर्दा कस्तो छ भनेर मैले सोधेँ भने तपाईँले आधा खाली छ पनि भन्न सक्नुहुन्छ, आधा भरिएको छ पनि भन्न सक्नुहुन्छ। म त्यसलाई के भन्न चाहन्छु, त्यो आधा भरिएको छ तर आधा खाली छ। आधा भरिएकोले पुग्दैन। यो 10 वर्षमा त्यसलाई आधा भर्नुपर्ने छ र 10 वर्षभित्रमा गिलासलाई पुरा भर्नुपर्ने छ। म वा काङ्ग्रेस त्यो भन्न चाहिरहेको छ। तर हामीभन्दा बाहिर रहेको एउटा शक्ति छ, ऊ के भनिरहेको छ हेर, त्यो गिलासमा आधा पानी छ पनि भन्दैन। उसले के मात्र भनिरहेको छ भने त्यो गिलास आधा खाली छ, खाली छ, खाली छ मात्र भनिरहेको छ।
खाली भएको यथार्थ हो, खाली भएको यथार्थ हो। त आधा भरिएको पनि यथार्थ हो, आधा खाली भएको पनि यथार्थ हो। हाम्रो प्रयत्नले आधा भर्नुपर्ने ठाउँमा कहीँ न कहीँ हामीले आत्मविश्वास गुमाएका छौँ। यति धेरै ठुलो बेचैनी नेपाली समाजमा छ, यति ठुलो असन्तुष्टि छ। आधा खाली देख्दै गर्दा बेचैनी हुने कुरा स्वाभाविक हो, तर आधा भरिएको छ, आधा भर्न सक्छु भन्ने आत्मविश्वास आजको आवश्यकता हो। त्यो खाँचो हामीले पुरा गर्नुपर्छ। आजको काङ्ग्रेसको धर्म भनेको यही, आम नागरिकका बिचमा उभिएर काङ्ग्रेसले आम नागरिकलाई बताउन सक्नुपर्छ यो गिलासमा आधा पानी छ, आधा खाली छ। आधा खाली भएको कुराले तिम्रो मन पनि दुखेको छ, मेरो मन पनि दुखेको छ। आधा भर्ने हो, आधा भरिएको ठाउँमा आधा थप्दाखेरि नै पुरा हुन्छ, यो विश्वासको साथ बताउन सक्नुपर्छ। तर यो बताइरहँदै गर्दा छेउमा एउटा नयाँ पात्र आएको छ, नयाँ प्रवृत्ति आएको छ। हामीले भर्खर काठमाडौँमा यत्रो उत्पात देख्यौँ। काठमाडौँको सडकमा अहिले को देखिएको छ, यी सबै देखिएका आवरणमा देखिएका पात्रहरूको बारेमा चर्चा गर्नुपर्ने म कुनै आवश्यकता ठान्दिनँ। मैले बुझेको कुरा अघि नै मान्य भरत शाहले पनि चर्चा गर्नुभयो तिनी कि पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहनुहुन्छ, भाँड भैलो गर्न चाहनुहुन्छ। भाँड भैलो गरेर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहनुहुन्छ। त्यो सत्ता कब्जा गरेर आफ्नो हातमा शासन व्यवस्था लिएर चलाउन चाहनुहुन्छ। यसमा कुनै लुकाउने कुरा केही छैन। अब एकछिन काङ्ग्रेसको साथीले चिन्तन गर्नु, उहाँले जे सोच्नु भएको छ त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला के चिन्तन गर्नु भने उहाँले जे सोच्नु भएको छ त्यो ठिक छ कि छैन चिन्तन गर्नु। एउटा कम्युनिस्ट पार्टीको साथीले सोच्ने तरिका र तपाईँ र मैले सोच्ने तरिका फरक हुन्छ है। बिपी कोइराला लगायतका नेताहरूले यो पार्टी बनाउँदै गर्दा जतिखेर त्रिभुवन राजा भागेर भारत जानुभयो त्यो बेलामा त्रिभुवन राजालाई भारतै छोडेर आउन पनि सकिन्थ्यो होला, तर त्रिभुवन राजालाई सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरेर बिपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्ञान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा पनि बिपी र गणेशमानले भन्नुभयो कि राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ। त्यो भनेर आएको पार्टी हो, सो लुकाउने कुरा के पनि छैन। हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी सबै मञ्चमा बसेको मानिसहरूले राजा चाहिन्छ भनेर आएको, राजा मानेर आएको। राजा वीरेन्द्र मारिँदै गर्दाखेरि म त भर्खरको थिएँ। 13 दिन यो कपाल खौरिएर पशुपतिको माथिपट्टि जहाँ जलाएको हो त्यसको पारिपट्टिको जहाँ बस्ने ठाउँ छ 13 दिन बसेको म। प्रत्येक दिन बिहान घरबाट जान्थेँ, दिनभरि त्यहाँ गएर बस्थेँ, बेलुका फर्कन्थेँ। अभिभावक गुमाएको जस्तो लागेको थियो। हामी सबैजना त्यो कुरा गरेर आएका, भोगेर आएका। त्यो बेलामा तपाईँलाई याद छ नि गिरिजाप्रसाद कोइराला कसरी लोखटिनु भएको थियो, ढुङ्गा मुढा भएको थियो। गिरिजाप्रसाद कोइरालालाई ढुङ्गा मुढा हुँदै गर्दा त्यो बेला एकातिर माओवादी थिए, एकातिर राजावादी थिए। त्यो सबै अप्ठ्यारोको बिचमा पनि त्यो बेलामा गिरिजाप्रसाद कोइराला नेतृत्व गरेको काङ्ग्रेस, तपाईँ हामी सबैले अहिले उत्पात मचाउने पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा बसाउँदै गर्दाखेरि घाउ चोट सहेर बसाएर राख्यो। हाम्रो पार्टीको नेता शेरबहादुर देउवा भन्नुहुन्छ राजाले के गर्छन् भन्ने कुरा कसैलाई सोध्नु पर्दैन, मलाई सोधे हुन्छ कि माघ 19 गतेको घटना घटाउनुभन्दा पहिला थाहा पाइसकेपछि म गएँ राजालाई गएर मैले भने महाराज हजुरले जे भनिबक्सन्छ म सबै मान्छु, जे भनिबक्सन्छ म सबै कुरा गर्छु, तर एउटा कुरा मात्र मान्दिनँ, प्रजातन्त्र चाहिँ हजुरले लान पाइरहेको छ, बाँकी रहेको सबै कुरा मान्छु। माघ 18 गते भनेर आएकोलाई माघ 19 गते लगेर थुनिदियो। अब तपाईँ आफै सोच्नुहोस्, नेपालमा यो काङ्ग्रेस पार्टी स्थापना भएको बेलादेखि हजुरबाउलाई, बालाई, दाईलाई सबैलाई संवैधानिक राजा बनाउने अधिकतम प्रयास गरेको होइन। हामीले दुःख चोट सबै खाएर गरेको होइन।
नेपालको राजालाई अरू जे पनि बनाउन सकिएला तर संवैधानिक बनाउन सकिन्न। अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउँछन् भने नारायणहिटीमा बसेको भए कति उत्पात मचाउँथ्यो होला तपाईँ आफै कल्पना गर्नुहोस्। नेपालको राजा नेपालको राज संस्था बेलायतको जस्तो होइन रहेछ, जापानको जस्तो पनि होइन रहेछ, वा युरोपको जस्तो पनि होइन रहेछ। तपाईँले जति टाउको फुटाउनुहोस्, मैले जति कुइनो ठोक्काउँ, यहाँको राज संस्था संवैधानिक बन्द रहेनछ। हामीले चाहेर बन्द रहेनछ। हामीले जति थप्पडी बजाउन खोजे पनि उसले हात दिँदो रहेनछ। त्यसैले हामीसँग जम्मा एउटा छनौट छ कि राजाको शासन कि जनताको शासन, बिचको बाटै छैन, बिचको कुनै बाटै छैन। त्यसैले हामी के निष्कर्षमा पुगेको हो, नेपाली कांग्रेस पार्टीले त अधिवेशनबाट निर्णय गरेर आफ्नो विधानमा भएको संवैधानिक राजतन्त्र भन्ने कुरालाई बदलेर शानका साथमा हामीले आफ्नो पार्टीको विधानमा गणतन्त्र लेखेको हो। हाम्रो अनुभवले पुर्याएको त्यहाँ, हाम्रो ज्ञानले पुर्याएको त्यहाँ, हामी तपाईँ र मेरो हाम्रो विवेकले पुर्याएको त्यहाँ। हामी रातारात कसैको लहरमा, कसैले अराएर, कसैले भनेर सडकमा हल्ला गरेर लेखेको होइन। पार्टीको दस्तावेज छ, दर्जनौं छलफल भएको छ। म पहिलोपटक राजद्रोहको मुद्दा लाग्दै गर्दाखेरि, अदालतमा राजद्रोहको मुद्दा पहिलोपटक लाग्दै गर्दाखेरि लाग्यो राजद्रोहको मुद्दा, तर अदालतमा गएर बयान दिएर जाँदै गर्दाखेरि, बयान दिएर आउँदै गर्दाखेरि संविधान मान्छु, संवैधानिक राजतन्त्र मान्छु भनेर बयान दिएर आएको। तर दोस्रो पटक राजद्रोहको मुद्दा लाग्दै जाँदै गर्दाखेरि यो राजा पनि मान्दिन, संविधान पनि मान्दिन, संवैधानिक राजा पनि मान्दिन, नेपालमा गणतन्त्र भन्दाको विकल्प छैन भनेर बयान दिएर आएको। उमेर मेरो सानै थियो, त्यो 2-3 वर्षको कांग्रेसको एउटा कार्यकर्ताको अनुभवले सिकाएको कुरा हो। त्यसैले आज नेपाली कांग्रेस पार्टीका आम साथीहरूले, पार्टीका साथीहरूले यदि तपाईँ भन्दा, हामी भन्दा नयाँ पुस्ताका साथीहरू कोही अल्मलिनु भएको छ, हाम्रै साथीहरू कोही बरालिनु भएको छ भने ती साथीलाई सम्हाल्ने काम पनि हाम्रो। त्यो ग्लास आधा छ, आधा ग्लास भर्नुपर्ने छ, आधा ग्लास भर्नुपर्ने काम छोडेर हिजो इतिहासमा बिसाइसकेको, हामीले थन्काइसकेको, टुङ्गाइसकेको विषय फेरि बिउजाएर त्यो ग्लास भरिने। त्यसले के गर्छ? नेपालमा यो हाम्रो मूल समस्या होइन। हाम्रो मूल समस्या अर्कै छ। आजको हाम्रो सबभन्दा ठुलो समस्या भनेको, मुद्दा भनेको हाम्रा तन्नेरीहरूलाई रोजगारी कसरी दिने भन्ने सबभन्दा ठुलो मुद्दा हो। आजको हाम्रो सबभन्दा ठुलो मुद्दा भनेको नेपाल कृषि प्रधान देश, तर नेपालले धान पनि किन्छ, मकै पनि किन्छ, गहुँ पनि किन्छ, केरा पनि किन्छ, स्याउ पनि किन्छ। नेपालले 4 खरब रुपियाँको कृषिको सामान किन्छ। मलेसिया जान्छ, कतार जान्छ, इजरायल जान्छ, केटाकेटी काम गर्न जान्छन्। काम गर्न जान गएको कुरामा आपत्तिको कुरा होइन। तिनले पैसा कमाएर पठाएका छन्, डलर पठाएका छन्, युरो पठाएका छन्, रिङ्गेट पठाएका छन्। आज नेपालको इतिहासमा नेपालको ब्याङ्कमा सबभन्दा बढी पैसा थुप्रिएको छ, राष्ट्र ब्याङ्कमा सबभन्दा बढी विदेशी मुद्रा थुप्रिएको छ। यति धेरै तन्नेरीहरू छन्। यिनले कमाएर पठाएको पैसाबाट हामी हाम्रो भान्साको लागि चाहिने दाल, चामल, तरकारी, फलफुल किनेर खानुपर्ने अवस्था बनेको छ। कसैलाई दोष दिएर हुन्न, फेरि कसैलाई दोष दिएर हुन्न, छलफल गरेर चिन्तन गरेर गर्नु कसरी गर्ने होला। हिजोभन्दा सजिलो भएको छ। हिजोको पहाड, तपाईँहरू धेरै पहाडबाट आउनुभएको साथीहरू हुनुहुन्छ। हिजोको पहाड सजिलो थियो। मेरो बाआमा काठमाडौँ सोलुखुम्बुबाट आउनुभयो। 6 दिन हिँडेर आउनुहुन्थ्यो मेरो बा काठमाडौँ। काठमाडौँ आउनुभन्दा अगाडि पहाडबाट घिउ चामल बोकेर ल्याएर टाउकोमा ल्याएर पढ्न काठमाडौँ आउनु पर्थ्यो। अहिले मेरो सोलुखुम्बु पहाडको घरको आँगनमा गाडी पुग्छ, तर मान्छे कोही पनि बस्दैन। गाडीले जम्मा एउटा सुविधा दिएको छ, त्यो गाडीमा छिटोभन्दा छिटो मान्छे बसेर काठमाडौँ आउन चाहन्छ। अनि काठमाडौँ आएपछि छिटोभन्दा छिटो जहाजको टिकट काटेर कतार जान चाहन्छ। त्यो कसरी बदल्ने होला, कसरी जोड्ने होला? 5 लाखभन्दा बढी मान्छेलाई नेपालमा रोजगारी सृजना गर्नुपर्छ। यत्र केटाकेटी क्याम्पसमा पढेर निस्कँदैछ। यी पढेर निस्केका केटाकेटीलाई रोजगारी सृजना गरेर मात्र हुँदैन, खल्ती राम्रोसँग भरिने रोजगारी दिनुपर्ने छ, जसले गर्दा यिनको जीवन यहाँ मातोस्। नर्स पढेको छ मान्छेले, अकाउन्टेन्सी पढेको छ मान्छेले, डक्टर पढेको छ मान्छेले, विभिन्न खालका अरू विषयहरू पढेका छन्। काम गर्न गयो, ब्याङ्कमा काम गर्न जान्छन्, 15,000 20,000 रुपियाँ जम्मा तलब पाएको छ। कसरी यिनको आय बढाउने होला?
यो नेपालको विषय, यी विषयहरूमा हामी छलफल गर्न किन सकिरहेका छैनौँ? किनकि भ्रष्टाचारको केही घटनाले, कुशासनका केही कामहरूले गर्दा जनतामा यति धेरै ठुलो आक्रोश बढेको छ। त्यो आक्रोश बढेको कारणले गर्दा शासन सत्तामा बस्ने मान्छेहरूले विश्वास गुमाएको छ। त्यो विश्वास गुमाएको न्यु पारेर इतिहासमा थन्काइसकेका, रक्षणमा मिल्काइसकेका पात्रहरू फेरि मसान जाएको जस्तो उठेर आएको अवस्था बनेको छ। त्यो अल्मलेर हुन्छ, त्यो अल्मलेर होइन। हामीले गर्नुपर्ने काम के हो? हामीले गर्नुपर्ने आजको हाम्रो समस्या भ्रष्टाचारको समस्या, कुशासनको समस्या, यसमा हामी प्रष्ट हुन आवश्यक छ। भ्रष्टाचार पार्टीले गर्दैन, व्यक्तिले गर्छ। हामी कहिलेकाहीँ के भनिदिन्छौँ? कर्मचारी तन्त्र भ्रष्टाचार गर्यो भनिदिन्छौँ। कहिलेकाहीँ नेताले गर्यो। तपाईँ पनि नेता, म पनि नेता, तपाईँ हामी मञ्च बसेको सबै नेता। पार्टीले, नेताले गर्दैन, व्यक्तिले गर्छ। भ्रष्टाचार व्यक्तिले गर्छ भने सजाय पनि व्यक्तिले पाउनुपर्छ। कोही पनि जतिसुकै शक्तिशाली होस्, गलत गर्छ भने गलत गरेको कुराको दण्ड पाउनुपर्छ। विधिको शासन भनेको यही, गणतन्त्र भनेको यही। यसलाई पो हामीले राम्रोसँग स्थापित गर्ने होला। यसबाट पो हामीले समस्याको समाधान गर्दै जाने होला। त्यसैले म नेपाली कांग्रेस पार्टीका आम सबै साथीलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा, संघीय लोकतान्त्रिक गणतन्त्र यो नेपाली कांग्रेस पार्टीको आजको दिनको कांग्रेसको प्रतिबद्धता हो। संघीयता बदलिन्न। अहिले प्रदेश जसरी चलेको छ यो बदल्नै पर्छ। यसरी प्रदेश चलाएर चल्दैन। माथि पानी पर्यो भने प्रदेशमा छाता ओढ्ने यस्तो प्रदेश हामीले बनाएकै होइन। हामीले प्रदेशलाई दिनुपर्ने कानुन बनाएर दिएकै छैनौँ। हामीले 40औं कानुन बनाएर दिनुपर्ने छ, हामीले दिएका छैनौँ। प्रदेश यति खर्चिलो बनाएर पनि हुँदैन, सङ्घ पनि यति खर्चिलो बनाएर हुँदैन। हामीले अघि कुरा उठ्यो संविधानको पुनरावलोकन गर्नुपर्छ, एकदम ठिक। यत्रो धेरै मन्त्रालय सङ्घमा चाहिँदैन, यति धेरै जनप्रतिनिधि चाहिँदैन। प्रदेशमा त म त भन्छु छलफल गरौँ। प्रदेशमा त मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने परिपाटीमा गए पनि हुन्छ। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने 5 वर्षको लागि जम्मा 5 जनाको मन्त्रालय बनाउने र सङ्घले गर्नुपर्ने महत्त्वपूर्ण सबै कामहरू प्रदेशलाई दिने, ठुल्ठुलो कामहरू सङ्घमा राख्ने। तपाईँहरूको यहाँ आउँदै गर्दाखेरि अघि म बाटोमा आउँदै थिएँ, यहाँ 2टा पुल बन्दैछ। यो पुल सङ्घले बनाएको, प्रदेशले बनाएको? सङ्घले। अनि यस्तो पनि संघीयता हुन्छ? त्यति जाबो पुल पनि सङ्घले बनाउनु पर्ने हो। त्यो पुल त प्रदेशले बनाउनु पर्ने हो नि। तर प्रदेशले पुल बनाउनको लागि प्रदेशसँग पहिला त्यो क्षमता त बनाउनु पर्यो। हामीले कल्पना गरेको त त्यो हो नि। गाउँले गर्नुपर्ने काम प्रदेशले गरेको छ, प्रदेशले गर्नुपर्ने काम सङ्घले गरेको छ, अनि तलपट्टि मान्छेहरू सबैजना हामीले के भनेको छ? संघीयता काम लागेन, काम लागेन, काम लागेन भन्ने अवस्था बनेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका सन्दर्भ हामीले ल्याएको, बनाएको, टिकाउने हो। हामी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हामी सनातन धर्म मान्ने मानिसहरू ठुलो सङ्ख्यामा छौँ। हामी वैदिक सनातन धर्म मान्ने मानिसहरूको हाम्रो आफ्नो परम्परा छ, हाम्रो आफ्नो धार्मिक आस्था छ। यसलाई जोगाउने हाम्रो यही माटोभित्र हाम्रो मुसलमान साथीहरू, यो नेपाल बनेदेखि बस्नुभएका साथीहरू हुनुहुन्छ। हामी सँगसँगै मिलेर बस्ने। यहाँभित्र हाम्रा किराँत धर्म मान्ने साथीहरू हुनुहुन्छ। हामी सँगसँगै मिलेर बस्ने, सबैले सबैको ठाउँ दिएर बस्ने। हाम्रो आफ्नो परिवार छ, हाम्रो आफ्नो परम्परा छ, संस्कृति संस्कार छ, यो जोगाउने हो। म वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छे हो। मलाई मेरो धर्म यति कमजोर लाग्दैन। मेरो धर्म जोगाइदिनुको लागि कोही एउटा ठेकेदार आउनुपर्छ। ब्याङ्क ठगेर हिँड्ने गुन्डा काठमाडौँमा आउँछ र के भन्छ भने तेरो मेरो हाम्रो धर्म खतरामा छ, जोगाइदिनुपर्छ। मेरो भगवान त्यति कमजोर छ, भगवान त्यति कमजोर छ। एउटा चाहिँ ठगहरूले काठमाडौँमा जोगाइ, तपाईँको भगवान त्यति कमजोर छ, मेरो भगवान त्यति कमजोर छ, तपाईँ र मेरो आस्था त्यति कमजोर छ। एउटा त्यसलाई आज कसैलाई आज जोगाइदिनुपर्छ, यति कमजोर हामीलाई ठाउँ। नेपाली कांग्रेस पार्टीले यो कुरा बुझाउनु पर्नेछ। हाम्रो धर्म जोगाउने हो, हाम्रो परम्परा जोगाउने हो, हाम्रो मठ मन्दिर जोगाउने हो। तर यो काम कसले गर्छ? तपाईँ हामी मिलेर गर्ने हो, नागरिकले गर्छ। यो कुरा हामीले बताउनु पर्नेछ। दोस्रो, नागरिकको तहमा बेचैनी छ, यो कुरालाई लुकाएर हुँदैन। मैले त प्रधानमन्त्रीजीलाई पनि यही कुरा भनेको छु, मेरो सभापतिलाई पनि यही कुरा भनेको छु।
म जुन जिम्मेवारीमा बसेको छु त्यो जिम्मेवारीमा बस्दै गर्दाको बन्द कोठाभित्र पनि मैले भन्ने कुरा त्यही हो, बाहिर भन्ने कुरा पनि त्यही हो। नागरिकहरू नेतासँग रिसाएका छन्, हामीसँग रिसाएका छन्, लुकाएर हुँदैन। सरकार धेरै सङ्ख्याको समर्थन भएर बलियो हुँदैन। नागरिकहरूले भरोसा गर्यो भने सरकार बलियो हुन्छ, नागरिकले भरोसा गरेन भने सरकार बलियो हुँदैन। दुःखका साथ भन्नुपर्छ, आज हामीसँग जुन सरकार छ, कांग्रेस र एमालेको सरकार, यो सरकारसँग सङ्ख्याको हिसाबले यो एकदम बलियो छ, भरोसाको हिसाबले यो बलियो छैन। यसले भरोसा आर्जन गर्न सकेको छैन, लुकाएर हुँदैन। 7-8 महिना भयो सरकार बनेको, ओलीजीको नेतृत्वमा बनेको सरकार, जसलाई हाम्रो पुरा समर्थन छ। यो फेरि मैले अहिले भनिरहेको कुराले कहीँ कतै डगमगाएर भनेको होइन, तर सही कुरा गर्नुपर्छ। सरकारले गएको 7-8 महिनामा जुन भरोसा आर्जन गर्न सक्नुपर्ने हो, भरोसा आर्जन गर्न सकेको छैन। सरकारको कामको गति पनि मिलिरहेको छैन, सरकारको कामको मति पनि मिलिरहेको छैन। जुन तरिकाले मन्त्रीहरूले काम गर्नुपर्ने हो, प्रधानमन्त्रीले काम गर्नुपर्ने, त्यो कामहरू भइरहेको छैन। गति पनि बढाउनुपर्छ, काम गर्ने तरिका पनि बदल्नुपर्छ। अबको 3-4 महिनाको समयभित्र कि तपाईँहरूले परिणाम दिनुपर्छ। परिणाम दिन नसक्ने मन्त्रीहरू जो हुन्छ सबले बाटो छोडिदिए हुन्छ। यहाँ कोही भयो नभएर कोही नचल्ने कुरा छैन। के परिणाम चाहियो? पार्टीको साथीहरूले गाउँमा बसेर चर्चा गर्न पाउनु पर्यो, साथीहरूले गरेको कामको बारेमा बताउन पाउनु पर्यो। यति धेरै क्षेत्रमा यति धेरै कामहरू गर्नुपर्ने छ। गाउँको सरकारले पनि काम गर्नुपर्ने छ, प्रदेशको सरकारले पनि काम गर्नुपर्ने छ, सङ्घको सरकारले पनि काम गर्नुपर्ने छ। हामीले कामबाट जवाफ दिनुपर्ने छ। दोस्रो कुरा यो। तेस्रो कुरा भनेको हामीले एउटा ठोस सुधारहरू गर्नुपर्ने। जुन सुधार 15 सालमा बीपी कोइराला सुवर्ण शमशेरले गर्नुभयो, हेर्नुहोस् त, 4 लाख हेक्टर जग्गा, 4 लाख बिघा जग्गा, 4 लाख बिघा जग्गा जम्मा 4वटा परिवारको हातमा थियो। एक निर्णयबाट बीपी कोइरालाले ठोकिदिनु भयो, तिम्रो 4 लाख बिघा जग्गा अब तिम्रो होइन, जनताको हो भनेर। त्यो आँट गर्ने प्रधानमन्त्री हो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा, त्यो बेलामा उद्योग धन्दा कल कारखाना सबै सरकारले चलाउनुपर्छ भन्ने थियो। पासपोर्ट तपाईँलाई थाहा छ, पुरानो मान्छेहरूलाई थाहा छ, एउटा नागरिकले जिल्ला प्रशासन कार्यालय गएर पासपोर्ट बनाउनु पाउँदैन थियो। अहिले हामी कतार गयो, मलेसिया गयो, दुबई गयो भनेर गाली गर्नुहुन्छ। त्यो बेलामा कोरियाको प्रधानमन्त्रीले सम्झौता गरेर जर्मनी मान्छे पठायो। कोरियाको प्रधानमन्त्रीले जर्मनी मान्छे, कोरियाको राष्ट्रपतिले जर्मनी मान्छे किन पठायो भने जर्मनीमा पठाएर त्यतिखेर जुन पैसा कमाए त्यो पैसाबाट कोरियामा उद्योग धन्दा खोले। नेपालको राजाले पठाएनन्। किन पठाएनन्? कोरियाभन्दा पहिला नेपाललाई त्यो बेलाको जर्मनीले तिम्रो नागरिक पठाऊ भनेर भन्दै गर्दा पनि किन पठाएन? किन पठाएनन् भने यी नागरिक बाहिर गयो भने दुईटा कुरा सिकेर आउँछन्, सुनेर आउँछन्, मेरा विरुद्धमा बोल्छन् भनेर पठाएन। तर त्यही गिरिजाप्रसाद प्रधानमन्त्री हुँदै गर्दा, त्यही काङ्ग्रेसले सरकार चलाउँदै गर्दा 48 सालपछि हामीले ती सारा सबै अवरोधहरू हटायौँ, हपायौँ, भत्कायौँ। 3 वर्षभित्रमा ऋणमा डुबेको नेपाललाई 48 देखि 51 सालसम्म पुग्दै गर्दा एउटा यस्तो स्तरमा पुर्यायौँ जुन स्तरमा पुगेको कारणले गर्दा नेकपा एमालेको मनोहर अधिकारीको नेतृत्वको सरकार बन्दै गर्दाखेरि सरकारको खुतुर्केमा यति पैसा भरिसकेको थियो कि बुढाबुढीहरूलाई 100 रुपियाँ भत्ता बाँड्छु भन्ने ताकत मनमोहन अधिकारीलाई कसले दियो भन्दा काङ्ग्रेसले खुतुर्के भरिदिएको हुनाले गर्दा त्यो ताकत आयो। काङ्ग्रेसले त्यो खुतुर्के भर्ने ताकत आयो। आज फेरि त्यो बेला आएको छ। आज ठुलो एउटा सुधार, ठुलो जोखिम उठाउने बेला आएको छ। शान्तिको कुराले हुँदैन। हाम्रा केटाकेटीहरू थुप्रै छन्, पढेका छन्, यिनले नेपालमा काम गर्न पाउनुपर्छ। यिनले महिनाको राम्रो राम्रो आम्दानी यिनले गर्न पाउनुपर्छ। यिनले काम गरेर राम्रो आम्दानी गर्न पाउनका निम्ति यत्तिकै हुँदैन। आज संसारभरिको लगानीलाई नेपालमा भित्राउन सक्ने ताकत हामीले राख्नुपर्छ। लगानी तपाईँ र मेरो माया गरेर आउँदैन। लगानी भन्न साथ त्यहाँ नाफा जोडिएको हुन्छ। आज संसार हेर्नुहोस् त, अस्तिसम्म बङ्गलादेशमा यति धेरै विदेशी लगानी गर्ने मानिसहरू आइरहेका थिए, अहिले बङ्गलादेश छोडेर जान थाले। किन जान थाले? बङ्गलादेशमा अहिले ठुलो उथल पुथल भयो, छोडेर मान्छे जान थाले।
ती मानिसहरू कहाँ आउन सक्छन्? ती मानिसहरू नेपाल आउन सक्छन्। अमेरिका र चीनको बिचमा नयाँ ठुलो अहिले व्यापार युद्ध सुरु भयो। नेपाल जस्तो देशलाई घाटा मात्र होइन, नाफा पनि हुन सक्छ। ठुलो वैदेशिक लगानी नेपाल भित्राउने बेला हुन सक्छ यो। तर त्यसका निम्ति हाम्रो देश नेपाल के को लागि तयार हुनुपर्छ भने तिमी नेपालमा लगानी ल्याऊ, तिम्रो लगानीको ग्यारेन्टी म लिन्छु, तिम्रो नाफा तिमीलाई फिर्ता लिएर जान दिन्छु भन्ने माहौल नेपालमा बनाउनुपर्छ। तिमी लगानी ल्याऊ तर तिमीले नाफा लिएर गयो भने भाटा हान्छु भनेर बसेपछि कोही लगानीवाला हुँदैन। आज हाम्रो अवस्था त्यही छ। आज नेपालमा लगानी गर्न कोही किन आउँदैन भने नेपालको बारेमा लगानी गर्ने मान्छेले बुझेको कुरा, नेपाल भन्ने देश असाध्यै राम्रो छ, तिनका नागरिक पनि असाध्यै सोझा छन्, तिनलाई बरु आफ्नो देशमा लगेर काम लगाउन पाए हुन्थ्यो। तर तिनको देशमा गएर लगानी चाहिँ गर्नु हुँदैन। हेर्नुहोस् त, कतारलाई पनि नेपाली चाहिने, मलेसियालाई नेपाली चाहिने, कोरियालाई नेपाली चाहिने, जापानलाई नेपाली चाहिने, क्यानाडालाई नेपाली चाहिने, अस्ट्रेलियालाई नेपाली चाहिने। तर त्यहाँको लगानीकर्ता नेपालमा लगानी गर्न कोही पनि नआउने। किन? किनकि नेपालमा लगानी गर्यो भने नाफा लिएर जानु थाल्यो भने चाहिँ भाटा लिएर आउँछ, भाटे कारवाही गर्छ। हाम्रो बारेको धारणा यो छ। यो धारणा कहिले बदल्ने? अहिले बदल्ने, यो कार्यकालमा बदल्ने। अब नेपाल यो देशले यो गर्ला, यो देशले यो गर्ला भन्ने होइन। नेपाल संसारभरिका लगानीकर्ताहरूले छान्ने देश बनाउन सक्ने हैसियत हामीले बनाउन पर्छ। अघि चर्चा उठ्यो, मक्का मदिनाको चर्चा भयो। लुम्बिनी तपाईँको यहाँ सेरोफेरोमा हामीहरू छौँ। अस्ति हामी थुप्रै यहाँ भएका मान्छेहरू थुप्रै हामी कुम्भ गएर, म पनि बाबालाई लिएर 50, 55, 60 करोड मानिसहरू एक ठाउँमा जम्मा आउँछ। भोलिपल्ट काशी गएको बनारस, मैले काशी बनारस गएपछि सोधेको आज कतिजना दर्शन गरे? 8 लाख। नेपालमा वार्षिक पर्यटकको सङ्ख्या जम्मा 8 लाख। काशी विश्वनाथमा एक दिनमा दर्शन गरेको सङ्ख्या 8 लाख। हामी कहाँनिर उभिरहेका छौँ? हामीसँग यति धेरै ठुलो जनसङ्ख्याको लाभ लिन सक्ने हाम्रो अवस्था छ, लिन सकिरहेका छौँ। यसमा पनि कारण त्यही। यसमा पनि कारण के हो? अघि भनेको जस्तो 25,000 रुपियाँ ल्यायो भने चेक गरेको छ। भारतको पर्यटकको गाडी आयो भने 5 ठाउँमा गएर चेक गरेको छ। जहाँ पनि डन्डा भाटा बोकेर बसेको छ। किन आउँछ मान्छे? हाम्रो देश 8 लाख, 6 लाख, 5 लाख पर्यटक भित्राउने देश होइन, करोडमा पर्यटक भित्राउने देश बन्न सक्ने ताकत हामीले राख्न सक्नुपर्छ। यो ढङ्गबाट सोच्नुपर्ने बेला हो। यी अहिले सोचिनुपर्ने विषयहरू, यो विषयहरूमा चिन्तन गर्न छाडेर नेपालको राष्ट्रिय बहस अब हामीले इतिहासमा मिल्काइसकेको विषयतिर हामीहरू गयो भने हामी कहीँ पनि पुग्दैन। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, तपाईँहरूको काम पनि भयो। आजको क्षेत्रीय सम्मेलन यस कारणले गर्दा पनि हाम्रो निम्ति महत्त्वपूर्ण पनि छ कि हामीले आज तपाईँले मलाई तलको कुरा बताउनु भयो, मैले टिपेर लिएर गएँ। मैले माथिको कुरा भन्दिनँ, तर नेपाली कङ्ग्रेसले कसरी सोचिरहेको छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। अब तपाईँले तल लिएर जानुपर्छ। कोही साथीले नेपालमा अहिले भइरहेको उत्पादको बारेमा कुरा गर्छ भने तपाईँले त्यसलाई जवाफ दिन सक्नुपर्छ। नेपालको अहिले मुद्दाको बारेमा तपाईँले चर्चा गर्न सक्नुपर्छ। आजको विषयको बारेमा तपाईँले बताउन सक्नुपर्छ। नेपाल पछाडि फर्केर होइन, फर्किन नेपाल पछाडि, नेपाल अगाडि जान्छ। नेपाल बन्दैन भनेर रुवावासी गरेर हुँदैन, नेपाल बन्यो भनेर ढुक्क सुकेर पनि हुँदैन। तपाईँ र मैले काङ्ग्रेसले एउटा कुरा भन्नुपर्ने छ, नेपाल बन्दैछ, नेपाल योभन्दा अझै बनाउनु पर्ने छ। हामी बनाउँछौँ, हामी गर्छौँ, हामी सक्छौँ। कसले बोल्ने यो भाषा? काङ्ग्रेसले नबोले कसले बोल्छ? कसले बनाउँछ यो देश? हामीले बनाउँछौँ, हामी सम्हाल्छौँ, हामी बनाउँछौँ। यी तन्नेरीहरूलाई नेपालमै बस्न योग्य नेपाल हामी बनाउँछौँ, हामी गर्छौँ। यो आत्मविश्वासका साथमा तपाईँ र मैले बताउनु पर्नेछ, भन्नुपर्नेछ। तर तपाईँ र मैले राखेको आत्मविश्वासलाई कसले मद्दत गर्नुपर्नेछ? जिम्मेवारीमा बसेका साथीहरूको एक्सनले मद्दत गर्नुपर्नेछ। मन्त्री बनेका साथीहरूको कामले, मेयर बनेका साथीहरूको कामले, सांसद बनेका म जस्ता मानिसहरूको कामले, हाम्रो कामले तलको साथीहरूले निर्माण गर्ने यो भाष्यलाई मद्दत पुर्याउनु पर्नेछ। यसमा मिलेर काम गरौँ। म देशभरि घुमेर आएको छु, पश्चिम गएर आएँ, पूर्व गएर आएँ, रोल्पा रुकुममा थिएँ अमरदाईसँग, केही समयपछि 5 थर इलाम पुगेर आएँ।
देशैभरि गएको छु, पार्टीको ठुल्ठुलो कार्यक्रम भएको छ। आज यत्रो उत्साह छ, म पार्टीको साथीहरूको तमाम यो उत्साह, म यसलाई यो प्रत्येक कार्यक्रममा सहभागी हुँदै गर्दा थप उत्साहित भएर काठमाडौँ फर्केर जाने गरेको छु। आज पनि तपाईँलाई मलाई थप उत्साहित बनाउनु भएको छ। तपाईँहरूको यत्रो ठुलो माया भरोसा छ, यो माया भरोसा हामीले डगमगाउन दिन्नौँ। तर सँगसँगै मेरो तपाईँहरूसँग आग्रह पनि छ, यो बिचमा तलपट्टि नागरिकहरूमा एउटा खालको बेचैनी छ। त्यो बेचैनीको कारणले गर्दा आक्रोश छ, आक्रोशको आगो बलेको छ। आगोमा केही मानिसहरू मट्टितेल खनाउने कोसिस गरिरहेका छन्। अब हामी मट्टितेल कसले खनायो भनेर तिनको पछाडि कुदेर हुँदैन। आगो हामीले निभाइदियौँ भने त्यो मट्टितेल खनाउनेहरू घर जान्छन्, मट्टितेल स्टोभमा खाना पकाएर खान्छन्, नभए मट्टितेल घरमा लगेर फाल्छन्। हाम्रो काम त्यो आगो निभाउने। त्यो आगो निभाउने कुरामा तपाईँ र मैले मिलेर प्रयत्न गर्नुपर्नेछ। त्यो बेचैनीको आगो निभाउनु पर्नेछ, त्यो असन्तुष्टिको आगो निभाउनु पर्नेछ। तपाईँ र मैले असन्तुष्टिलाई बल पुऱ्याएर हुँदैन। प्रधानमन्त्रीले कहिलेकाहीँ बोल्ने जस्तो गरेको वचनले पनि असन्तुष्टि निभ्दैन। यहाँ के पनि भएको छैन, सबै खराब हुन् भनेर पनि हुँदैन। यहाँ केही कमजोरी भएका छन्, स्वीकार्नुपर्छ। हामीबाट गल्ती भएको छ, माफी माग्नुपर्छ। नेपाली कांग्रेससँग पनि नागरिकहरू रिसाएका छन्, हामीले मान्नुपर्छ। हाम्रो नेताहरू बदलिएको हेर्न चाहेका छन्, हामीले स्वीकार्नुपर्छ। हाम्रो काम गर्ने तरिका भएको छैन, हामीले स्वीकार्नुपर्छ। तर सँगसँगै फेरि हाम्रो काम गर्ने तरिका भएन, हाम्रो गति भएन। त्यसकारणले गर्दा हिजो मसानमा मिल्काइसकेको मानिसहरू आएर नेपाल बनाउँछु भनेर भन्ने भ्रमबाट पनि हामीले नागरिकलाई बाहिर निकाल्नुपर्छ। हामीले ठिक ठाउँमा सम्हाल्नुपर्छ। हाम्रो काम हो काम, सम्हाल्ने काम कांग्रेसको। कांग्रेसले उत्तेजनाको राजनीति गर्दैन, कांग्रेसले चेतनाको राजनीति गर्छ। हिजो केपी ओली प्रधानमन्त्री, केपी ओली हिजो नेता हुँदै गर्दा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा माओवादीलाई ठेगान लगाइदिनुपर्छ, कांग्रेस र एमाले मिलेर मात्र संविधान बनाइदिनुपर्छ भनेको बेलामा कांग्रेस बरालिएको भए त्यही बेलामा देशमा आगो बल्थ्यो। हिजो शेरबहादुर देउवा पार्टी सभापति हुनुभएको बेलामा यी मधेसका पार्टीलाई सडकमै छाडिदिनुपर्छ, संविधान नमानुन् भनेर छोडिदिएको भए त्यही बेलामा आगो बलिसक्थ्यो। सम्हाल्यो कांग्रेसले, 70 सालमा सम्हाल्यो कांग्रेसले, 74 सालमा सम्हाल्यो कांग्रेसले। हिजो यही अहिले सभापति भन्दै हुनुहुन्थ्यो 4 वर्ष म यहाँ देश छोडेर जानु पर्यो बाहिर। हिजो गिरिजा प्रसादको नेतृत्वमा नेपाली कांग्रेस रहेको बेलामा हत्या र हिंसाको राजनीतिबाट नेपाललाई बाहिर निकाल्छु भन्ने सङ्कल्प नगरेको भए, जोखिम नउठाएको भए तपाईँ र म आज यो ठाउँमा कार्यक्रम यसरी गरेर बसेको हुन्थ्यो नि। कस्तो अवस्था थियो हाम्रो? सम्हालेको कांग्रेसले त्यो बेलामा। अहिले पनि सम्हाल्ने काम कांग्रेसको। हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ, हामीसँग सम्हाल्ने ताकत छ। तर त्यो सम्हाल्नको लागि सबभन्दा पहिला के आवश्यक छ? तपाईँ र म प्रष्ट हुन आवश्यक छ। तपाईँ र म प्रष्ट हुन आवश्यक छ। नेपालको राजालाई जति धोए पनि ऊ कहिले सफा हुँदैन। नेपालको राजालाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। त्यसैले नेपालको राजा, राज संस्था यी सबै अब इतिहासका एकादेशका कथा भइसके। यो हाम्रो वर्तमान होइन। यसले अघि कुरा उठ्यो, यो हाम्रो वर्तमान पनि होइन, यो हाम्रो भविष्य पनि होइन, यो हाम्रो एजेन्डा पनि होइन, यो हाम्रो मुद्दा पनि होइन। यसका बारेमा बहस गर्नुपर्ने अहिलेको जुन अवस्था आयो यो नै आफैमा हाम्रो लागि दुर्भाग्य हो। सक्यो, फिनिस्ड। यसका बारेमा नेपाली कांग्रेस पार्टीले कुनै छलफल बहस केही पनि गर्दैन। यो अनावश्यक कुरा, यो वाहियात विषय, यो विषयमा नेपाल अगाडि बढ्ने कुरा केही पनि छैन। संघीय लोकतान्त्रिक गणतन्त्र आजको यथार्थ हो, यसलाई हामीले टिकाउने हो, जोगाउने हो। हाम्रो संरचनामा पनि के समस्याहरू छन्, त्यो समस्याहरू सुधार्ने हो। हाम्रो शासन गर्ने शैलीमा धेरै कमजोरीहरू छन्, त्यो कमजोरीलाई सच्याउने हो। आजको दिनको सबभन्दा ठुलो मुद्दा भनेको नेपाली तन्नेरीहरूको रोजगारीको मुद्दा सबभन्दा ठुलो मुद्दा हो। त्यो मुद्दामा केन्द्रित भएर काम गर्ने हो। अहिले हामीले सरकार चलाउन पाएका छौँ। सरकार चलाउन पाएको बेलामा वडाको, गाउँको प्रत्येक तहको सरकारले कामबाट परिणाम दिने हो। यी कुराहरू आजका हाम्रा प्रधानमन्त्री अध्यक्षको बिचमा झगडा छ। पार्टी र स्थानीय सरकारको साथीहरूको त बाजाबाज छ। धेरै जसो ठाउँमा चुनाव जित्नुभन्दा पहिला एकदम मिल्की थियो, चुनाव जितेपछि समस्या भएको छ। यसको उपचार हामीले खोज्नुपर्छ। यसमा पनि म कसैलाई पनि दोष दिन्छु, यो पक्ष त्यो पक्ष भन्ने कुरा छैन। यसको समस्या के भएको छ? हाम्रो बिचमा संवाद कम भइरहेको छ। त्यसैले अहिले मात्र पार्टीले निर्णय गरेको छ
तपाईहरुले पक्कै पनि रूपन्देहीमा पनि गर्नुभएको छ। प्रत्येक तहमा तपाईहरुले एउटा संयन्त्र बनाउनु पर्नेछ। यो पटक गाउँपालिकाले बजेट बनाउनु भन्दा पहिला अनिवार्य रूपमा त्यो संयन्त्रको बैठक बस्नुपर्नेछ। त्यो संयन्त्रमा पार्टीको साथी पनि बस्नुहुन्छ, तपाईहरु निर्वाचित प्रतिनिधि रहने नै हुनुभयो। तपाईहरुले मिलेर सरसल्लाह गरेर काम गर्नुपर्नेछ जसबाट हाम्रो बीचको समस्या थप कम हुँदै जान्छ। यति कुरा मैले यसको बारेमा राखेँ। क्रियाशील सदस्यको बारेमा कुरा आइसकेको छ। क्रियाशील सदस्यता चैत्रको मसान्तभित्र तपाईले नवीकरण गर्नुपर्ने छ भनेर लेखेर पठाएको दर्जनौं पटक भइसक्यो। अब तपाईहरुले समयको सुविधा पाउनुहुन्न। जोलाई कांग्रेसको क्रियाशील सदस्य नवीकरण गर्नु छैन, म अनुरोध गर्छु गर्नुस्। म गर्दै गर्दिन भनेर भन्नुहुन्छ भने मेरो त्यसमा के पनि भन्नु छैन। हिजो अधिवेशनको लागि भनेर बनाएर ल्याएर आफ्नो खल्तीबाट पैसा हाल्दै बनाएको क्रियाशील नवीकरण नभए हुँदैन, केही फरक पर्दैन। घटे घट्छ अलिकति, नयाँ थपिन्छ के पनि फरक पर्दैन। क्रियाशीलको शुल्क 200 रुपैयाँ, 200 रुपैयाँ भन्दा बढी कसैले पनि लिन पाउँदैन। यसमा प्रश्न हुनुभएको छ। अहिले क्रियाशील नवीकरण गर्ने, वैशाखबाट नयाँ क्रियाशील वितरण गर्ने। यो पटक क्रियाशील वितरण गर्दाखेरि पहिलाको जस्तो हुँदैन। यति प्रतिशत क्रियाशील भनेर आउँदैन। तपाईहरुले वडामा बैठक बस्नुपर्छ। बैठक बसेर पहिला कति क्रियाशील चाहिएको, किन चाहिएको, कसको चाहिएको भनेर निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेर नाम सहित माथि पठाएपछि मात्रै तपाईहरुले तहगत निर्णय गरेर पठाएपछि तपाईले क्रियाशीलको फारम पाउनुहुन्छ। कुनै ठाउँमा 500% पनि बढाउनु पर्ला, कुनै ठाउँमा 2 जना मात्र पनि बढाउनु पर्ला, वा कुनै ठाउँमा 1 जना पनि नबढाउनु पर्ला। क्रियाशीलका बारेमा यो ढंगबाट हामीले छलफल गर्छौं। हामी के कुरामा प्रश्न हुन आवश्यक छ भने पञ्चायत कालमा रूपन्देही जिल्लामा जम्मा 91 जना क्रियाशील सदस्य हुनुहुन्थ्यो। जम्मा 91 जना। अहिले कति हुनुहुन्छ? 22,300 क्रियाशील हुनुहुन्छ। 91 जना क्रियाशील भएर पनि चलेको रूपन्देही कांग्रेस हो। अहिले 22,000 छ। हामीले बढाएको, सल्लाह गरेर बढाएको। तर हामीले के कुरा पनि बुझ्न आवश्यक छ भने क्रियाशीलको संख्या बढाएर मात्र हुँदैन। त्यो क्रियाशीलको मर्म पनि हामीले सँगसँगै बोकेर लिएर जान सक्नुपर्ने छ। हामी यो कुरामा प्रश्न हुन आवश्यक छ। हामी 82 सालभित्रमा अधिवेशन गर्ने प्रयास गर्छौं। 82 मा अधिवेशन गर्ने कुरा सम्भव भएन भने हामी 83 सालको जति सक्यो त्यति छिटो अधिवेशन गर्छौं। कोही कसैलाई तपाईहरुलाई पार्टीको अधिवेशन 84 सालको चुनावपछि हुन्छ भन्ने भ्रम परेको छ भने कृपया त्यो भ्रमबाट मुक्त हुनु होला। हाम्रो संविधान, विधान, कानुनको कारणले गर्दा मैले इच्छा गरे भने पनि, अरु कसैले इच्छा गरे भने पनि पार्टीको अधिवेशन 83 सालको मंसिर भन्दा उता लान मिल्दैन। यदि कांग्रेसलाई अर्को पार्टीसँग मिलाएर अधिवेशन सार्न मिल्छ कि भन्ने ठान्नु भएको छ भने कांग्रेसलाई अर्को पार्टीसँग मिलाएर पनि पाइदैन। नयाँ पार्टी खोले मात्र पाइन्छ। नेपाली कांग्रेस भन्ने पार्टी जुन छ 4 तारे भएको, चुनाव चिन्ह रुख भएको पार्टी, यो पार्टी चाहिँ जहाँ छ त्यही रहन्छ र यसको अधिवेशन 83 सालको मंसिर भित्रै गर्नुपर्छ। त्यसैले यो अलमल कसैलाई परेको छ भने निस्कनु होला। कहीँ कतै कहीँ नेताहरूले बोलिदिनु भएको छ, भनिदिनु भएको छ, कहिलेकाहीँ अलमलिन्छन् हो, केता यिनले अधिवेशन गर्दैनन् कि, यो कुरामा पनि प्रश्न हुनु होला। र मेरो तपाईहरु सबैसँग अनुरोध छ, धेरै अधिवेशनको किचलो पनि नगर्नु होला। हामीलाई चाहिने भन्दा बढी अधिवेशन लाग्यो। बिहानदेखि बेलुकासम्म सबको दिमागमा अधिवेशन छ। अब यो पटक विधानमा पनि केही नयाँ कुरा बदल्नुपर्छ। अहिले अमरसिंह पुनले चर्चा गर्नुभएको छ, छलफल गरौँ। कांग्रेसको यो पटक क्रियाशील सदस्यताको संख्या थप गरेर 12-13 लाख पुग्छ। 12-13 लाख क्रियाशीलहरू मध्येबाट प्रत्यक्ष चुनाव गराएर पार्टी सभापतिको प्रत्यक्ष निर्वाचन गराउने पो हो कि एउटा प्रस्ताव ल्याउनु भएको छ। छलफल गरौँ। त्यो प्रस्तावमा उहाँले भनेको जस्तो गर्दाखेरि पार्टीभित्रको गुटहरू जसरी बनेको छ, गुटहरू भत्किन्छ कि चिन्तन गरौँ। पार्टीको टिकट माथिबाट दिएर पठाउने कुराले तल बर्बाद हो भन्ने कुरा हो। टिकट त्यसै माथिबाट किन दिने? टिकट तपाईहरुमध्ये तपाईले छानेर दिने किन नदिने?
त्यो गर्ने कुरा विधानमा व्यवस्था किन नगर? गाउँपालिकाको टिकट माथिबाट किन छान्ने? वडाको टिकट क्षेत्रले किन छान्ने? वडाको टिकट वडाले किन नछान्ने? यसका बारेमा छलफल गरौँ, चिन्तन गरौँ। हामीसँग समय छ। यो पार्टी सुधार गर्ने बेला पनि हो, पार्टीलाई सुदृढ गर्ने बेला पनि। म देशभरि जाँदै गर्दा देख्छु, म नेपाली कांग्रेस पार्टीको साथीहरूको तल्लो तहमा बसेर काम गर्ने साथीहरूसँग यति पवित्रता छ। कहीँ गएर विद्यालय ठुलो खोलेको हुन्छ, यो विद्यालयको जग्गा कसले दियो? कांग्रेसले। चोक चौतारी पहाडमा बनाएको हुन्छ, कसले दियो? कांग्रेसले दियो। समाजमा सत्कर्म गर्ने मानिसहरू यति धेरै ठुलो सङ्ख्यामा हाम्रो पार्टीभित्र आबद्ध हुनुहुन्छ, त्यो व्यक्तिको सत्कर्मको ताकतलाई सङ्गठित गर्ने कुरा हामी चुकिरहेका छौँ। 82 सालभरि काम गरौँ, मेहनत गरौँ। 83 सालको प्रारम्भतिर पार्टीको अधिवेशन हुन्छ, सके 82 बाटै सुरु गर्छौँ। सकेसम्म छिटो गरौँ भनेर पार्टी सभापतिलाई भनिरहेका छौँ, किनकि 84 को चुनाव लड्नु छ। 5 नम्बर तपाईँहरूलाई अघिल्लोपटक चोट पुगेको छ। यो ठाउँमा अत्यन्तै मेहनत गर्नुभएको नेता भरत शाह। मैले त भरत शाहलाई यहाँ आएर मात्र भनेको होइन, म संसदमा पनि धेरै पटक भन्छु कि हामीले संसदमा एउटा बौद्धिक बहस गर्ने एउटा व्यक्ति गुमाएका छौँ। तपाईँहरूले विकासको प्रतिनिधित्व गर्ने एउटा भरपर्दो नेता सांसदको रूपमा गुमाउनु भएको छ। म त योभन्दा अघिल्लो सबै संसदमा बसेको हुनाले गर्दा मैले संविधान सभामा पनि भरत शाह देखेको छु, 74 सालको संविधान संसदमा पनि भरत शाह देखेको छु। एउटा बौद्धिक तार्किक बहस गर्ने एउटा नेता हामीले गुमाएका छौँ। तपाईँहरूले यहाँभित्र प्रदेश गुमाउनु भएको छ, केही कमजोरी हामीबाट पनि भएको छ। अब आउने चुनावमा तलमाथि होला, प्रलय जाला, जेसुकै होला मलाई थाहा छैन, तर कांग्रेसले कोहीसँग पनि गठबन्धन गरेर चुनाव लड्दैन। यो कुरा तपाईँ हामी सबै प्रश्न गर्छौँ। एकल ताकतमा हामी चुनाव लड्छौँ, सबैतिर रुख चिन्ह लिएर मात्रै लड्छौँ, कोहीसँग मिलेर लड्दैन। त्यसैले यो कुरामा हामी प्रश्न हुन आवश्यक छ। तर त्यसका निम्ति एक्लै लड्ने भनेर ठुलो कुरा गरेर मात्र भएन नि त। एक्लै लड्नका निम्ति त माथि पनि काम राम्रो गर्नु पर्यो, तल सङ्गठन पनि राम्रो गर्नु पर्यो, पार्टीमा एकता पनि चाहियो, तपाईँहरूको बिचमा मजबुत भएर बस्नु पर्यो। त्यसैले 84 सालको चुनावमा माथि काम हामी ठिक गर्दै जान्छौँ, ठिक बनाउँदै जान्छौँ। पार्टीको अधिवेशन गर्ने हाम्रो पुरा यत्रो सिनियर नेता हाम्रो यहाँ क्षेत्रीय सभापति हुनुहुन्छ। म त तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यत्रो सङ्गठन गर्नुभएको छ, कुनै पार्टीबाट कुनै विशेष मौका अवसर केही नपाए पनि सबैलाई समेटेर लिएर जाने कोसिस गर्नुभएको छ। अरू थप लिएर सबैलाई समेटेर लिएर जानु होला। अरू यो त युवा साथी फगुनजी लगायत थुप्रै साथीहरू यहाँभित्र हुनुहुन्छ, यहाँको हाम्रो पालिकाका साथीहरू हुनुहुन्छ। सबैजनाको बिचमा राम्रोसँग मेल छलफल सबै कुराकानी गरेर पार्टीलाई एक ढिक्का बनाएर यहाँ आज आउनुभएको नआउनुभएको सबै साथीहरूलाई जोडेर राखेर 84 सालको चुनावमा क्षेत्रमा पनि सङ्घमा पनि दुईटै प्रदेशमा पनि कांग्रेसको झन्डा चारवटै पालिकामा नेपाली कांग्रेस 5 नम्बरमा यो पटक जित्ने गरिकन तल तपाईँहरूले सङ्गठन निर्माण गर्नुपर्ने छ। त्यो ढङ्गबाट तपाईँहरूले काम गर्नुहुन्छ। आजको क्षेत्रीय सम्मेलनले त्यो बाटोमा लाग्न तपाईँ हामी सबैलाई प्रेरणा दिन्छ भन्ने विश्वास राख्दै